मैत्रीपूर्ण क्रिकेट खेल्नका लागि जापान गएका सात खेलाडीसँगै गएका अन्य नौ जना टोलीसँग स्वदेश फर्केनन्। मैत्रीपूर्ण खेल्नका लागि टोली गत 15 जुलाईमा जापान गएको थियो। टोकियो विमानस्थलबाट क्रिकेट टोली बस्ने होटलसम्म पुग्दा नौ गैर खेलाडी मध्ये दुईजना मात्र साथमा थिए। बाँकी सात मध्ये केही विमानस्थल र केही बाटोबाट अन्यन्त्र गएको जानकारीमा आएको छ। टोलीसँग रहेको दुईजना गैर खेलाडी पनि पछि खेल सकेपछि एकाएक गायब भएका थिए। नेपालबाट गएका सात खेलाडीहरू स्वदेश फर्किएका छन् भने नौजना गैर खेलाडी उतै गायब भएको खुलेको छ। राष्ट्रिय खेलाडी सिद्धान्त लोहनी, सोमु तामाङ, अन्डर 19 क्रिकेटका राष्ट्रिय खेलाडी प्रेम तामाङ, सौरभ खनाल, राम नरेश गिरी, फजुल रहमान, अमित श्रेष्ठ भने नेपाल फर्किएका छन्। टोली प्रशिक्षकका रूपमा सुन्दर थापा र व्यवस्थापक किरण राणा थिए। वेस्ट काठमाडौँ फुटबल क्रिकेट क्लबका प्रतिनिधि समेत रहेर गएका सुन्दर थापाले जापानिज र भारतीय नागरिकसँगको मिलेमतोमा गैर खेलाडी गायब हुन सक्ने भन्दै आफूले कुनै गैर खेलाडीलाई नचिनेको दावी गर्छन्। नेपाली क्रिकेटको नाममा मानव तस्करी गरेको भन्दै विभिन्न खेल सम्बन्ध निकायले चासो देखाउँदै तत्काल छानबिन गर्नका लागि माग राखेका छन्। नेपाल क्रिकेट खेलाडी संघ, निर्वाचित नेपाल क्रिकेट संघ क्यान, नेपाली क्रिकेट समर्थक समाज लगायतले सत्य तथ्य पत्ता लगाई दोषीलाई कारवाही गर्न माग गरेका छन्। यो नेपाल क्रिकेटको लागि एकदम दुर्भाग्य हो, होइन यो मात्र होइन, नेपाल क्रिकेटमा हुने सबै विधिहरू हट्दै जानुपर्छ र नेपाल क्रिकेटलाई एकदम विशुद्ध ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने मेरो अब एउटा अर्को एउटा इस्यु हुन्छ होइन। त्यसले चाहिँ हामी सबैको हाम्रो जुन क्रेडिबिलिटी छ इन्टरनेसनल उसमा सबै सम्पूर्ण नेपालीको खेल मात्र होइन, हामी नेपाली संसारभरि नै एकदम अनेस्ट भनेर चिनिन्छौँ होइन। यसले चाहिँ राम्रो म्यासेज चाहिँ दिँदैन, त्यही भएर गभर्मेन्टले सिरियसली यसलाई इन्भेस्टिगेट गर्नुपर्छ। गैर प्लेयरहरू, नन खेलाडीहरू, नन प्लेयरहरूलाई चाहिँ विदेशमा लगेर प्लेयरहरू हो भनेर लगेर जुन चाहिँ बिक्री गर्ने गरियो, यो चाहिँ एकदमै घृणित कार्य हो। हामी समर्थकहरू यसको चाहिँ विरोधमा चाहिँ छौँ। राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय र खेलकुदमा लाग्ने गरेका विभिन्न सङ्गठनहरूले आपसी रूपमा सहकार्य गरेर प्रहरीले पनि यस खेलकुदका माध्यमबाट हुने गैर कानुनी रूपमा हुने मानव तस्करीलाई सूक्ष्म ढङ्गले अध्ययन गरेर सम्पूर्ण खेल निकायहरूसँग समन्वय गरेर छानबिन कमिटी गठन गरेर यसलाई अगाडि बढाउनुपर्छ। नौजना गैर खेलाडी जापानमा लगी छाडिएका विषयमा हामीले युवा तथा खेलकुद मन्त्री दलजित श्रीपालीबाट बुझ्न चाहेका थियौँ, तर मन्त्री श्रीपालीले आफ्नो ध्यान गएको भन्दै यो विषयमा बोल्न चाहेनन्। यता राखेपको सदस्य सचिव केशव कुमार विष्टले जापानिज एम्बेसीमा कहाँबाट र कसको सिफारिसमा खेलाडीको भिसा लागेको हो डिटेल मागेको बताउँदै दोषीलाई कारवाही हुने जानकारी दिएका छन्। जापान एम्बेसीमा यस सम्बन्धमा कहाँ कहाँबाट पत्रकार भयो र कसको सिफारिसमा भिसा लाग्यो र कसलाई कसलाई भिसा दिएको थियो त्यसको हामी चाहिँ के रेकर्ड माग्दैछौँ। अब आधिकारिक निकायले छानबिन गर्दाखेरि त्यसको तथ्य सत्यमा गइरहेको कुरामा चाहिँ कुनै निष्कर्ष दिनुपर्ने हुन्छ र त्यो प्रक्रिया अहिले मैले मेरो सम्बन्धित शाखा संसद हेर्ने शाखालाई मैले भनिसकेको छु। र यदि हामीमाथि कसैको असंलता देखियो भने त्यहाँ पनि हामी यथेष्ट कारवाही गर्छौँ। अरूको बाहिर, हामीभन्दा बाहिरबाट हामीसँग सम्पर्क नगरिकन अरू निकायबाट गरेको छ भने पनि हामी सम्बन्धित निकायलाई कारवाही गर्ने निम्ति पत्रकार गर्छौँ। नेपाली क्रिकेटमा विभिन्न समयमा विवाद देखा परे पनि यो घटना भने अलिक भिन्न रहेको छ। सम्बन्धित निकायले बेलैमा सत्य तथ्य पत्ता लगाई दोषीलाई कानुनी दायरामा ल्याउनु पर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र केशव तिमल सिन्हाका साथमा सरोज तामाङ, काठमाडौँ।